यस क्षेत्रका महिला दिदीबहिनीहरूका समस्या धनगढी अत्तरिया पुग्नुभन्दा गेटमै समाधान हुन् भन्ने उद्देश्यका साथ गत सालको बजेटमा यो भवन हामीले राखेका थियौँ। यसको शिलान्यास गर्न आइरहँदा मैले उहाँलाई भनेको थिएँ, तपाईँहरू समय पनि सक्नु होला, हामीले समयमा सकेनौँ भने यो रकम फ्री जाने रकम हो, समयमै सक्नु होला भनेको थिएँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। असाध्यै युद्ध स्तरमा यो काम भयो, चाँडै सक्नुभयो, गुणस्तरीय काम पनि भएको छ। अब केही कुराहरू त्यहाँभित्रका बाँकी छन्, ती पनि पुरा हुन्छन् भन्ने मैले विश्वास लिएको छु। बर्थिङ सेन्टर यो प्रसूति गृहभित्र का चाहिने इक्विपमेन्टहरू, त्यहाँभित्र चाहिने बेडहरू, के आवश्यकता छ, हामी प्रदेश सरकारले हाम्रो मन्त्रालयमा ती कुराहरू खरिद गरेर हामीले दिने पनि गरेका छौँ। यो गएको आर्थिक वर्षमा केही बर्थिङ सेन्टरहरूलाई हामीले सामग्रीहरू वितरण गरेका थियौँ। अब आगामी यो अहिलेको आर्थिक वर्षमा केही त्यस्ता सामग्री आयो भने म यसलाई हेर्ने नै छु। यो मेरो निर्वाचन क्षेत्र पनि हो, पहिला मेरो दायित्व पनि हो। म यो क्षेत्रबाट तपाईँहरूको अमूल्य मतले, तपाईँहरूको आशीर्वादले तपाईँहरूले मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। यो जिम्मेवारी मेरो पनि हो, यस क्षेत्रको विकास निर्माणमा हरेक क्षेत्रमा तपाईँहरूका सुख दुःखमा मैले साथ दिने मैले हिजो प्रण गरेर गएको छु। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूका बिचमा म सदैव यहाँहरूकै सेवामा समर्पित रहनेछु। यसमा कति पनि विस्तृत हुने छैन भन्ने कुरा पनि तपाईँहरूसँग राख्न चाहन्छु। मभन्दा अगाडि बोल्ने उपप्रमुखज्यूले नगरपालिकाको विषयमा केही कुरा राख्नुभयो। माध्यमिक तहसम्मको शिक्षा, अहिले माध्यमिक तह भनेको 11-12 कक्षासम्मको शिक्षा र प्राथमिक स्वास्थ्य केन्द्रहरू, यो स्वास्थ्य केन्द्र यो स्थानीय सरकारको मार्फत, गोदावरी नगरपालिकाको मार्फत हो। यहाँभित्र के आवश्यकता छ, त्यो शिक्षा क्षेत्रमा के आवश्यकता छ, यो स्वास्थ्य संस्थामा के आवश्यकता छ, यो सबै नगरपालिकाको जिम्मा हो। तर उहाँ यसै वडाको मेयर साहबका वडामा 2 नम्बर वडाको मेयर साहब, 5 नम्बर वडाको उपमेयर, पहिला त आफ्नो आफ्नै वडामा अलिकति केही त ल्याउनु पर्ने हो, ल्याएको होला, नल्याएको छ भने पनि ल्याउनु होला, पहिले आफ्नै वडालाई त अलिअलि बनाउनु पऱ्यो। अब मेरो काम त सबै क्षेत्र हेर्ने नै हो, त्यसमा पनि अब मेरो त यो निर्वाचनी क्षेत्रमा मैले यसलाई गर्नुपर्ने सहयोग गरिहाल्छ। जहाँसम्म प्रदेश सरकारले यो वर्ष गत वर्ष 1 नम्बर र 5 नम्बर वडाको लागि गेटा खानेपानी योजनाको 50 लाखको टेन्डर गरिसकेको छ, यो वर्ष यो सालबाट हुने वर्षमा 1 करोड 50 लाख त्यो खानेपानीमा विनियोजन बजेट छुट्याइदिएको छौँ। अब त्यो 1 करोड 50 लाखको काम यो वर्ष हुन्छ। एउटा खोला, सिल्की खोला कि के खोला छ त्यही, त्यसमा एउटा कलभर्टको लागि पनि केही रकम छुट्याएको छौँ। आगामी दिनमा हाम्रो अध्यक्षज्यूले भन्नुभएको त्यो पानी पिच भइसकेको छ, त्यसलाई कालो पत्रे गर्नु पऱ्यो भन्नुभएको छ। मैले उहाँलाई कुन ठाउँबाट कहाँसम्म हो लेखिदिनुहोस् भनेको छु। अझै पनि काहीँ बजेट छ, बजेको काहीँ डल्लो बजेट भन्ने चलन छ, त्यस्तो काहीँ रहेको छ भने त्यसलाई पनि केही न केही त्यहाँ सम्बोधन गरौँला, त्यो पनि म पाऊँ। म यहाँ बस्दा बस्दै हाम्रो नेता, पार्टीको नेता हुनुहुन्छ अमर बोराजी, उहाँले यो गेटा स्वास्थ्य चौकीमा एम्बुलेन्सको व्यवस्था पनि गरिदिनु पऱ्यो भन्नुभएको छ। एम्बुलेन्स दिन गाह्रो छैन, एम्बुलेन्स दिनलाई गाह्रो छैन, तर त्यसलाई चलाउन सक्ने कि नसक्ने, त्यहाँ त ड्राइभर चाहिएला,
तेल चाहिएला बिरामीलाई, यता तेल हाल्न ड्राइभर मैले पाल्ने, यतातिर पनि मैले यहाँहरूको ध्यान आकृष्ट गर्न चाहेँ। यदि हामी ड्राइभर पाल्न सक्छौँ त्यस्तो परिस्थिति छ भने त्यो एम्बुलेन्स भन्ने कुरा धेरै ठुलो होइन, तेलको पनि व्यवस्था गर्न सकिन्छ, तर त्यसको खर्च अलि बढी महँगो हुन्छ। अब नजिकै मालाखेतीमा छ, धनगढीमा छ, अनि अत्तरियातिरका धेरै आफ्ना प्राइभेट अस्पतालहरूमा एम्बुलेन्स छन्, गोदावरीको ओलालीमा एम्बुलेन्स छ। त्यसैले यो कति प्रभावकारी हुन्छ यतातिर सबैले सल्लाह गर्नुहोला। यदि त्यो आवश्यकतै हो भने त्यो धेरै ठुलो कुरो छैन, 10-12 लाखमा एम्बुलेन्स आउँदो रहेछ, त्यसको लागि केही छैन, त्यो गरौँला। अरू यहाँहरूका बिचमा मैले गर्नुपर्ने कामहरू जे जे छन् कति पनि केही नमानेर मलाई फोन गर्न सक्नुहुन्छ, मैले जति बेला पनि तपाईँहरूको सेवा गर्न म सदैव क्रियाशील छु, तत्पर छु। म यो चुनाव जितिसकेपछि यो 5 नम्बर वडामा यदि दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका पाएको थिएन, आज यो भवनले जुडाइदियो यो सायद पनि, यो मेरा लागि शुभ सायद हो। तपाईँहरूसँग तपाईँहरूलाई धन्यवाद पनि दिन पाएको थिएन, आज धेरै धेरै धन्यवाद दिन्छु। सांसदै भएको बेला धन्यवाद दिनुपर्नेमा मन्त्री भएर दिने म पनि भाग्यमानी रहेछु। तपाईँहरूसँग भेट गर्ने यस्तो शुभ अवसर प्राप्त हो, यसका लागि हामीलाई धेरै धेरै धन्यवाद दिँदै शिक्षा, स्वास्थ्य, महिला बालबालिका, युवा, खेलकुद, भाषा, कला, साहित्य, श्रम, रोजगार गरेर 8 मन्त्रालय मेरो मन्त्रालय अन्तर्गत पर्छन्। यी 8 मन्त्रालयबाट हुने कामहरूका लागि म सदैव क्रियाशील रहनेछु। गेटा सरस्वती माविमा भवन छैन भन्ने आएको छ, यता सिद्ध बाबामा घेरबार छैन भन्ने आएको छ, मैले कति सम्बोधन गर्न सक्छु, केही न केही सम्बोधन पनि गरौँला भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रममा बोलाएर मेरा विचार राख्ने शुभ अवसर प्रदान गर्नुभएकोमा, यो प्रसूति गृह निर्माण समितिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै